नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। मनसुन बाहिरियो र मौसम सम्बन्धी बुलेटिन निकाल्नु पर्दैन भनेको 7 दिन नबित्दै देशभर परेको हाँडी घोप्टे वर्षाले अनायासै 88 जनाको मृत्यु र आजसम्मको आँकडा अनुसार 30 जना बेपत्ता भए। लाखौं हजारौं बिग्गामा काट्न ठिक्क पारिएका धान सखाप भए। पूर्वदेखि सुदूरपश्चिमसम्मका धान खेत सोत्तर भए। मौसम पूर्वानुमान नै फेल खायो। नेपालमा मौसमविदको अनुमान फेल खाएको होइन कि मौसम परिवर्तनले प्रविधिलाई नै असफल तुल्याएको देखिन्छ। गत असार 2 गते मेलम्चीमा आएको विनाशकारी बाढी पनि यही मौसम परिवर्तनको एउटा सङ्केत थियो। किनभने मेलम्चीमा परेको पानी मात्रै थिएन, त्यो पानीसँगै हिमाली क्षेत्रका ढुङ्गा, माटो र गेगर पनि थिए। मौसमले आफ्नो रूप मात्रै देखाएन, मानिसको चरित्र पनि नङ्ग्याएर गयो। दिगो विकासको कुरा गर्ने शासक र गुणस्तरीय सेवा दिन्छु भन्ने देशका ठेकेदार कम्पनीको औकात पनि देखाइदियो। हो, अहिले कञ्चनपुरमा त्यस्तै भएको छ। महाकाली नदीको निर्माणाधीन पुल जोड्ने पहुँच मार्ग अन्तर्गत निर्माण गरिएको कालोपत्रे सडक बगेपछि सडक निर्माणमा अनियमितता भएको आशंका गरिएको छ। सडक बन्नुको कारण माग गर्दै राजनीतिक दल र तिनका भातृ सङ्गठनले गुणस्तरीयहीन निर्माण सामग्री प्रयोग गरी सडक निर्माण गरिएको गुनासो गर्दै छुट्टै रूपमा विज्ञप्ति जारी गरी छानबिनको माग गरेका छन्। विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरूको संयुक्त विज्ञप्तिमा भीमदत्त नगरपालिकाको वडा नम्बर 11, 12, 13 र 14 लाई जोड्ने 6 लेनको महाकाली पुलको आयोजना राष्ट्रकै गौरवको आयोजनाको रूपमा अगाडि बढिरहेको उल्लेख गर्दै बेमौसमी वर्षाका कारण छेद विच्छेद भएको प्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आज हामी कार्यक्रम कल 24 मा यो विषयलाई समेट्नेछौँ। राजमार्ग अगाडि गुड्नका लागि हो, गाडी गुड्नका लागि हो, तर पार्किङ स्थल बनाइदा सवारी आवागमनमा समस्या त हुन्छ नै, दुर्घटनाको सम्भावना पनि बढाएको छ। यति बेला रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिकाको चन्द्रनिगापुर चोकमा पर्ने पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ पार्किङ स्थल बनेको छ। डिभिजन सडक कार्यालय चन्द्रनिगापुरले गत वैशाखमा आश्रय निर्माण सेवालाई 2,38,70,366 रुपियाँमा ठेक्का दिएर राजमार्गको करिब 2 किलोमिटर पुनर्स्थापना गरेको थियो, जस अन्तर्गत करिब 1 किलोमिटर चन्द्रनिगापुर मुख्य बजारमा रहेको 2 लेनको सडकलाई स्तरोन्नति गरेर 4 लेनको पनि बनाइयो। तर बढाइएको सडक अहिले सवारी पार्किङ स्थलमा परिणत भएपछि स्थानीय हिस्सा परेका छन्। हामी यस सम्बन्धी रिपोर्ट पनि यहाँहरू बीच राख्नेछौँ। त्यसैगरी एउटा गीत त हामी सबैले सुनेकै छौँ, नखेल्नु जुवा र तास धनको नाश जीवनको बनिवास। दर्शकवृन्द, जुवा तासले बनिवास त लगाउँछ नै, इज्जतको पनि धज्जी उडाउँछ। जुवा तास खेल्ने खेलाउने दुवै काम गलत हो, तर सानालाई ऐन ठुलालाई चैन भन्ने उखान यति बेला डडेलधुराका जुवाडेमा पनि लागू भएको छ। कार्तिक 3 गते शुक्रबार राति डडेलधुरा प्रहरीले जुवा खालबाट अमरगढी नगरपालिका 6 का वडा अध्यक्ष गोविन्द भट्टसहित 22 जनालाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय डडेलधुराबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 93,960 रुपियाँ र 4 बुक ताससहित पक्राउ गरेको थियो। पक्राउ परेका 22 जना मध्ये अमरगढी नगरपालिका 4 बस्ने 50 वर्षीय इन्द्रबहादुर थापाको नाम मात्रै सार्वजनिक गरेको थियो। तर प्रहरीको चर्को आलोचना भएपछि प्रहरीले बाध्य भएर शुक्रबार नाम सार्वजनिक गरेको छ। प्रहरीले उनीहरू मध्ये अमरगढी नगरपालिका 6 का वडा अध्यक्ष गोविन्द भट्टलाई छाडेको छ भने बाँकीलाई कानुनी कारबाही गर्ने जनाएको छ। वडा अध्यक्ष भट्टलाई पहुँचको भरमा छोडेको स्थानीयको आरोप छ। यो विषय पनि हामी आजको कार्यक्रममा समेट्नेछौँ। यस अलावा तपाईहरूका गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 166001 12424 र एनसेल नम्बर रहेको छ 980115 72424 र भाइबर नम्बर रहेको छ 988401 1037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा राखौं पहुँच मार्ग भत्किनुको कारण सम्बन्धी यो रिपोर्टतर्फ। महाकाली नदीको निर्माणाधीन पुल जोड्ने
पहुँच मार्ग अन्तर्गत निर्माण गरिएको कालोपत्रे सडक बनेपछि सडक निर्माणमा अनियमितता भएको आशंका गरिएको छ। सडक बन्नुको कारण माग गर्दै राजनीतिक दल र तिनका भातृ सङ्गठनले गुणस्तरहीन निर्माण सामग्री प्रयोग गरी सडक निर्माण गरिएको गुनासो गर्दै छुट्टा छुट्टै रूपमा विज्ञप्ति जारी गरी छानबिनको माग गरेका छन्। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो रिपोर्ट हेरौँ। नेकपा एमाले भीमदत्त नगर कमिटीका अध्यक्ष रमेश तिरुवा र सचिव भगत सिंह विकले विज्ञप्ति जारी गर्दै पहुँच मार्ग बग्नुको कारणबारे छानबिन गरी दोषीमाथि कारबाही गर्न सरकारसँग माग गरेका छन्। महाकाली नदीमा निर्माणाधीन पुलको पहुँच मार्ग भाइरल रोड निर्माणमा प्रयोग गरिएको सामग्री गुणस्तरहीन रहेको व्यापक जनगुनासो आएको भन्दै निर्माण कार्यको आवश्यक छानबिनका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गरेको छ। यसैगरी नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका अध्यक्ष कैलाश चन्द्र गिरी, वाइसिएल सचिव तिलक जप्रेल, नेकपा एकीकृत समाजवादी निकट अनेरा स्ववियोका संयोजक रमेश पन्त र युवा संघ नेपालका सहसंयोजक मुकेश सिंहद्वारा जारी संयुक्त विज्ञप्तिमा भीमदत्त नगरपालिकाको वडा नम्बर 11, 12, 13 र 14 लाई जोड्ने 6 लेनको महाकाली पुलको आयोजना राष्ट्रकै गौरवको आयोजनाको रूपमा अगाडि बढिरहेको उल्लेख गर्दै बेमौसमी वर्षाका कारण क्षतविक्षत भएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। विज्ञप्ति मार्फत आयोजनामा भएको प्राविधिक कमजोरी, गुणस्तरमा कमी तथा अन्य कमी कमजोरी के कति कारणले भएको भन्ने कुराको सत्य तथ्य छानबिन गर्न समिति गठन गरी दोषी उप कारबाही गर्न माग गरिएको छ। निर्माणाधीन 4 लेनको पुलबाट भुजे खोलासम्म 300 मिटर भन्दा बढी पहुँच मार्ग महाकाली नदीले बगाएको छ। सडक भत्किएपछि ठेकेदार कम्पनीले ठेक्का सम्झौता अनुसार गुणस्तरीय सामग्री प्रयोग नगरेको आरोप लागेको छ। स्थानीय बासिन्दाले बालुवाको प्रयोग गरी सडक निर्माण गर्दा भत्किएको आरोप लगाएका हुन्। गत 2074 साल भदौदेखि निर्माण कार्य सुरु गरेको कुमार श्रेष्ठ निर्माण कम्पनी तथा चाइना फ्युल कन्स्ट्रक्सन कम्पनीले निर्माणको अवधि 2078 फागुन 12 गतेसम्म तोकेको छ। तर महाकाली नदीले कम्पनीले बनाएको कालोपत्रे सडक र अस्फाल्ट प्लान्ट युरिया पुरै डुब्दा निर्माण कार्य समयमै सकिनेमा प्रभाव पर्ने देखिन्छ। पुलको दुवैतर्फ 5400 मिटर बाँध निर्माण गर्नुपर्ने योजनामा रहेको हुँदा नदीको वारी र पारी दुवैतर्फ 2700 लम्बाइ भएको बाँध निर्माण गर्नुपर्ने ठेक्कामा उल्लेख छ, जसले गर्दा पुलको पहुँच मार्ग कालोपत्रे सडक सुरक्षित रहन्छ। तर बाँध निर्माणका लागि 1,41,000 घन मिटर ढुङ्गा आवश्यक पर्ने र 70% ढुङ्गा 260 किलोग्राम भन्दा बढी तौलका चाहिने भएकोले ढुङ्गा केही समय अघि महाकाली पुल आयोजना कार्यालयले स्थानीय तह र प्रशासनसँग समन्वय गरी महेन्द्रनगरको उत्तरमा रहेको चुरेको फेदबाट ठूला ढुङ्गा ल्याउन थाले पनि स्थानीय उपभोक्ताको विरोधपछि रोकिएको थियो। दर्शकवृन्द, हामीले महाकाली नदीमा निर्माणाधीन पुल जोड्ने पहुँच मार्ग अन्तर्गत निर्माण गरिएको कालोपत्रे सडक बगेपछि सडक निर्माणमा अनियमितता भएको आशंका गरिएको सन्दर्भको यो रिपोर्ट यहाँहरूबीच राख्यौँ र यति बेला हामीसँग यो सडकमा अनियमितता भएको आरोप लगाउँदै छानबिन गर्नुपर्ने माग राख्नुहुने भातृ सङ्गठन मध्येका अनेरासो ब्यूका संयोजक रमेश पन्त यति बेला हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी यसको विषयमा उहाँहरूले राख्नुभएको मागको सन्दर्भमा कुराकानी गर्छौँ। त्यसपछि हामी ठेकेदार कम्पनीका सम्बन्धित व्यक्तिसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। रमेशजी, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। धन्यवाद हजुर। यहाँहरूले महाकाली नदीको यो निर्माणाधीन पुल जोड्ने पहुँच मार्ग अन्तर्गत निर्माण गरिएको यो कालोपत्रे सडक बगेपछि यसमा अनियमितता भएको आशंका गर्नुभयो। अब हुन त यो बेमौसमी वर्षापछि आएको बाढीले सुदूरपश्चिमका विभिन्न क्षेत्रमा वितण्डै मच्चाएको छ। तर यहाँहरूले चाहिँ यहाँनिर ठेकेदार कम्पनी र निर्माणमा लापरवाही भएको हो भनेर अहिले यो आशंका गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो? सर, त्यो के हो भन्दाखेरि खास कुरा के हो ना, अब त्यहाँ इन्जिनियरिङ साइडले त्रुटि कहाँनिर देखिन्छ भने पिच गर्नुभन्दा पहिले जो बेस तयार हुन्छ नि सर, त्यो बेस तयार हुने बेला
कमसेकम माटो र गिट्टीहरूको एउटा कम्प्याक्ट हुनुपर्ने हो। त्यो भत्किँदाखेरि देखिएन, माथि त सर्लक्क चिल्लो देखियो, भाइरल रोड भने सबैले त्यहाँ सेल्फी खिच्ने गर्ने वाह भन्ने कुरा भयो। एक्ज्याक्टली यो जुन विपद आइसक्यो, विपद आउँदाखेरि त्यहाँ जुन देखियो त्यो रेसियो देखेन के, त्यो त्यही नजिकै एउटा माटोको थुप्रो थियो, त्यसलाई केही गरेन पानीले। त्यो भएको त्यत्रो कम्पक्ट भएको त्यो बालुवा र गिट्टी ढुङ्गा मात्रै हो त्यो देखियो। त्यो अब हामीले छानबिन गर्ने निकायलाई सरकारलाई माग गरेका छौँ, त्यो कानुनी रूपमा त्यो के हो होइन भन्ने बुझेर चाहिँ कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। यो यहाँहरूले देखेको आधारले भन्नुभयो, यसमा इन्जिनियरिङ पाटोबाट अन्य त्यससँग सम्बन्धित व्यक्तिहरूसँग पनि यहाँहरूले कुराकानी गर्नुभयो, यो केही त्रुटि छ भन्ने कुरा आधार हो कि यहाँहरूको आफ्नै कुरा त्यो जे देख्नुभयो त्यो आधारले मात्रै भन्नुभएको हो? होइन सर, त्यो भन्दाखेरि पनि हामीले त्यो अब त्यो विभिन्न निर्माणका ठेकेदारहरूको कुरा सुन्यौँ, त्यसपछि हामीले सम्बन्धित सेक्टरमा हेर्ने विभिन्न इन्जिनियरहरूसित छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले पनि के भन्नुभयो भने कमसेकम त्यो बनाउँदाखेरि 1 लेयर माटो, 1 लेयर गिट्टी, 1 लेयर माटो गरेर कम्प्याक्ट गरेर जानुपर्छ। जुन मापदण्डमा त्यो निर्माण हुनुपर्ने हो त्यो मापदण्ड त्यहाँ देखिन भन्ने कुरा उहाँले पनि गर्नुभयो। त्यही आधारमा हामीले भनेको। तपाईँले यो विज्ञप्ति आज निकाल्नु भएको छ होइन? आज निकाल्नु भएको हो कि हिजो? हिजो निकाल्नु भयो। यस सम्बन्धी यहाँले ज्ञापन पत्र कहीँ बुझाउनु भयो, सम्बन्धित निकायमा बताउनु भएको छ, भन्नुभएको छ? त्यो हामीले प्रेस विज्ञप्ति निकालेको आज पुनः हाम्रो छलफल छ अखिल क्रान्तिकारी र हाम्रो। अब हामी जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाउने भन्ने हाम्रो कार्यक्रम छ। यसो गरौँ, यति बेला रमेशजी यहाँसँग कुराकानी गर्दा गर्दै हामीसँग किशोर राज पाण्डे निर्माण व्यवसायी पनि जोडिनु भएको छ, उहाँसँग पनि हामी थोरै कुराकानी गर्छौँ। किशोरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। महाकालीले ठुलै वितण्डा निम्त्यायो, सुदूरपश्चिममा यो बेमौसमको बाढीले त गर्यो, तर मानिसका कामहरूलाई पनि नङ्ग्यायो भन्छन् सुदूरपश्चिमवासी। यति बेला तपाईँले गरेको जुन भाइरल रोड, धेरै त्यहाँ फोटो खिचिँदै धेरैले त्यसलाई गौरवको आयोजनाको रूपमा लिएको थियो, तर नदीले बगायो, त्यो एउटा पाटो छँदैछ, तर काममा चाहिँ जुन किसिमको हुनुपर्थ्यो त्यो पर्फेक्टनेस आएन, देखिएन भन्छन् नि त? होइन, त्यो भनाइमा थियो, कामको गुणस्तरमा त्यस्तो कुनै पनि कम्प्रोमाइज भएको छैन होइन। त्यो रोड आफैमा चाहिँ खालि एउटा सामान्य रोड मात्रै थियो, त्यसको बाहिरपट्टि ग्याबिन चार्जरले केही पनि थिएन प्रोटेक्सनको लागि। त्यो प्रोटेक्सन चाहिँ बाहिरबाट हुनुपर्ने थियो, जुन चाहिँ ठुलो ढुङ्गा 260 किलोभन्दा माथिको ढुङ्गाबाट हो। बारम्बार हामीले त्यो कुरा उठाएको पनि थियौँ होइन। त्यसले गर्दाखेरि अब त्यो 5,27,000 क्युसेक पानी चाहिँ अब एउटा सामान्य इभेन्टले नजानेको अवस्थामा त्यो रोड चाहिँ भत्किन पुग्यो हो, लगभग 1.5 मिटर जति। त्यसको प्रोटेक्सनलाई जुन बन्नुपर्ने ड्याम थियो त्यो चाहिँ बन्न नसकेको कारणले गर्दा रोडलाई क्षति भएको हो। त्यो कुरा चाहिँ हामी बारम्बार हामी पुल अफिस मार्फत चाहिँ हामीले बारम्बार राखेको हुन्थ्यौँ। कामको गुणस्तरमा त्यस्तो केही पनि छैन, काम ओपनै छ होइन। आएर त्यसो जे छानबिन हुँदा पनि हामी तयारै छौँ त्यसको लागि। अब विभिन्न भातृ सङ्गठनले यस सम्बन्धी अहिले विज्ञप्ति पनि निकालेको छ। हामीसँग रमेश पन्त पनि हुनुहुन्छ, अनेरासु ब्युका संयोजक। रमेशजी, उहाँले भन्नुभयो, जसरी भन्नुभयो हुन त यो इन्जिनियरिङ पाटोबाट भोलि यस सम्बन्धी अनुसन्धानहरू होलान्, त्यस सम्बन्धी हेरिएला, तर ठ्याक्कै भन्दाखेरि तपाईँहरूले यसमा केही गडबडी छ भन्ने आधार चाहिँ के हो? फेरि एकपटक मलाई सुनाइदिनुहोस् त। हेलो, हजुर। त्यो हामीले विभिन्न त्यो सेक्टरमा काम गर्ने ठेकेदारहरूको गुनासो आइसकेपछि हजुर हामीले त्यो सम्बन्धित इन्जिनियरहरूलाई पनि सम्पर्क गऱ्यौँ। उहाँहरूको पनि निष्कर्ष के थियो भने त्यहाँ माटोको लेयर र ढुङ्गाको लेयरको कम्प्याक्ट भएन, त्यहाँ बालुवा र ढुङ्गा मात्रै भयो। त्यो कारणले गर्दा पनि त्यो एकदम छिटो खडान भयो भन्ने कुरा थियो। त्यही कारणले त्यो अब त मापदण्ड हो उहाँले त भन्नुहुन्छ, अब त्यो भन्ने निकाय होला नि त, त्यो निकायले स्पष्ट गर्ला नि त। किशोरजी, हजुर हजुर, किशोरजी यहाँले सुन्नुभएको छ मलाई? अहिले आवाज आइरहेको छ? हजुर आएको छ। अब अहिले सुन्नुभएको छ? हजुर हजुर। जस्तो रमेशजीले पनि के भन्दै हुनुहुन्छ भने यो हामीले आम नागरिकले मात्रै भनेको कुरा होइन कि अन्य निर्माण व्यवसायी र इन्जिनियरहरूले पनि त्यो बनाएको अवस्था देखिसकेपछि उहाँहरूले भनेको कुरा हो भन्दै हुनुहुन्छ कि? ए होइन, त्यसलाई त हामी छान्नलाई तयारै छौँ हजुर, त्यसलाई त केही पनि छैन हाम्रो तर्फबाट होइन। त्यो काम त्यही नै छ, हामीले गरेको काम त्यही नै छ, भएको क्षति त्यही नै छ। भनेको भोलिको दिनमा त्यस्तो छानबिन भयो भनेदेखि त्यसको अब भागीदार चाहिँ बन्न तयार हो भन्ने कुरामा छानबिन हुँदाखेरि पनि हामीलाई केही आपत्ति छैन होइन। अब अहिले सबैले छानबिन गर्नुपर्छ भन्दै गर्दा अब त्यसको लागि यहाँले गर्ने सहयोग पनि त रहला नि? होइन, हामी तयारै छौँ। अब हामीले हाम्रो तर्फबाट गर्नुपर्ने जे छ हामी गर्न तयारै छौँ। तपाईँहरू तयार हुनुहुन्छ? हामी तयारी छौँ। अब त्यो के कति कारणले गर्दा क्षति भयो भने समग्र रूपमा छानबिन हुन्छ होला होइन। यहाँहरूको अहिले पर्छ पनि भन्छ हामी त। यहाँहरूको अहिले प्रारम्भिक
कुरा चाहिँ कति जति क्षति गरायो होला, कति जति क्षति भयो त्यहाँ? अब प्रारम्भिक हामीले अब बल्ल अब सबै डिटेल इस्टिमेट त गरेका छैनौँ होइन। त्यही पनि अब हाम्रो आइल्यान्डहरू वासआउट भएको छ, बाटो पनि लगभग 1.5-2 किलोमिटर चाहिँ वासआउट भएको छ। त्यसले गर्दा 4-5 करोड 6-7 करोडसम्मको क्षति भएको छ भन्ने प्रारम्भिक आकलन हो हाम्रो अहिले। यो काम सकिसकेको थिएन है, यहाँको जति जिम्मा थियो? काम सकिसकेको थिएन, हामी काम रनिङमा थियो। हामीले अब रोड निर्माण गरिरहेको थियौँ, बाहिर तटबन्ध हुन्छ भन्ने आशमा चाहिँ रोड सुरु गरेका थियौँ, त्यो चाहिँ तटबन्ध हुन सकेन होइन। त्यसले गर्दा अधुरो नै थियो काम चाहिँ। अब यो अहिले स्थानीयहरूले चाहिँ जुन किसिमले आरोप लगाए, यो आरोपको पछाडि अरू कुनै कारण देख्नुहुन्छ कि मात्रै उहाँहरूले अब भत्क्यो भन्ने चिन्ता मात्रै व्यक्त गर्नुभएको जस्तो लाग्छ? उहाँहरूको अब बिचरा आफ्नो दुःख हुँदाखेरिको आक्रोश मात्रै हो जस्तो लाग्छ हामीलाई होइन। काम अब हामीले 3-4 वर्षदेखि गरिरहेको सबैले देख्नु भएकै पनि छ। अब कतिजनाहरूले चाहिँ बाँधले गर्दाखेरि हाम्रो गाउँ बच्यो भन्ने पनि भन्नुभएको छ, कतिजनाले आरोप पनि लगाउनु भएको छ, मिश्रित छ ऊ चाहिँ भनेको छ होइन। त्यसलाई अब हामीले सामान्य रूपमा चाहिँ अब मिश्रित आवेग मात्रै भएको रूपमा लिएका छौँ होइन। र त्योभन्दा माथिको सबै कुरामा हामी तयार पनि छौँ, फेरि त्यसलाई हाम्रो अनेक ऊ पनि छैन फेरि। रमेशजी, यहाँले मलाई सुन्नुभएको छ? अब उहाँले पनि भनिरहनु छ हामी छानबिनको लागि सहयोग गर्न तयार छौँ, छानबिन होस्, छानबिन भयो भने हामी दोषी छौँ भने कारबाहीको भागीदार हुन्छौँ भनिसकिसकेपछि सायद भन्नुपर्ने कुरा त धेरै नरहला। अब रहेन, त्यो त माथि निकायले हेर्ने हो, त्यो निकायले गर्छ। तर त्यो समस्या कहाँनिर हो भने त्यो हुन त्यो नराम्रो हो। कमसेकम पानीलाई रोक्नलाई त पहिले बाँध पो तयार गर्नुपर्ने हो। बाँध नबनिकन जो रोड बन्यो नि यसले पनि अलि समस्या भयो। हुन त अब अहिले धनको मात्रै क्षति भयो भन्नुमा मानिसहरूको चाहिँ क्षति हुनु पुगेन, त्यो ठुलो कुरा हो। तर पनि वास्तवमा त्यो बाँध नभएकै कारणले त्यो भन्ने त प्रष्ट भयो नि त सर। हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो कुराकानीको लागि। हामीसँग हुनुहुन्थ्यो अनिराज भ्यू का संयोजक रमेश पन्त हुनुहुन्थ्यो भने त्यसै गरी निर्माण व्यवसायी किशोर राज पाण्डे हामीसँग हुनुहुन्थ्यो। महाकालीको यो निर्माणाधीन पुलको सन्दर्भको सम्बन्धित हामीले यो न्युज यहाँहरू बिच हामीले राख्यौँ। अब राजमार्ग बन्यो पार्किङ स्थल भन्ने एउटा प्रसङ्गतर्फ लागौँ। रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिकाको चन्द्रनिगापुर चोकमा पर्ने पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ पार्किङ स्थल बनेको छ। डिभिजन सडक कार्यालय चन्द्रनिगापुरले गत वैशाखमा आश्रय निर्माण सेवालाई 2,38,70,366 रुपियाँमा ठेक्का दिएर राजमार्गको करिब 2 किलोमिटर पुनर्स्थापना गरेको थियो, जस अन्तर्गत करिब 1 किलोमिटर चन्द्रनिगापुर मुख्य बजारमा रहेको 2 लेनको सडकलाई स्तरोन्नति गरेर 4 लेनको बनाइएको थियो। चन्द्रपुर नगरपालिकाकै मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको चन्द्रनिगापुरको सडक खण्ड 2बाट 4 लेनमा स्तरोन्नति भएसँगै सडक फराकिलो भएको छ। सडक फराकिलो भएसँगै सवारी आवागमनमा सहज हुने विश्वास सबैले गरेका थिए, तर बढाएको सडक अहिले सवारीको पार्किङ स्थलमा परिणत भएपछि स्थानीय हिस्सा परेका छन्। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। चन्द्रनिगापुर चोकको 4 लेनको सडकको 2 लेन जति पार्किङमा परिणत भएको छ। सडकको दायाँ बायाँको 1-1 लेनमा ट्रक, बस, रिक्सा, जीप, टेम्पो लगायतका साधनहरू पार्किङ गरेर लस्करै राखिने गरिएको छ। राज्यको करोडौं लगानी लगाएर स्तर उन्नति गरिएको सडक पार्किङ स्थल बन्दा राज्यको लगानी बालुवामा पानी भएको स्थानीय बताउँछन्। जुन सडकको आसपासमा भएका घरहरू निकै मान्छेले लाखौँ खर्च गरेर बनाएका भौतिक संरचनाहरूलाई भत्काएर सडक विस्तार गरिए तापनि यहाँको स्थानीय प्रशासन, ट्राफिक कार्यालय र नगरपालिकाले चाहिँ ध्यान नदिएको हुँदाखेरि बाटो विस्तार भए पनि राज्यको करोडौँ रुपैयाँ चाहिँ लगानी भएको भए तापनि अव्यवस्थित पार्किङका कारणले गर्दाखेरि सडकका किनारमा नै विभिन्न खालका सवारी साधनहरू यहाँ पार्किङ गरेर राख्दाखेरि दुर्घटनाहरू पटक पटक बारम्बार चाहिँ दुर्घटनाहरू भइरहेका छन्। राजमार्ग नै पार्किङ स्थल बन्दा सवारी चालक र स्थानीयलाई शास्ति भइरहेको छ। राजमार्गमै बिना रोकटोक रोकिएर राखेका सवारी साधनहरूका कारण दुर्घटनाको जोखिम पनि उच्च रहेको छ। ट्रक, बस जस्ता सवारी साधन सडकमै रोकेर राख्दा सडक साङ्गुरो भएको छ। राजमार्ग छेउमै सञ्चालनमा रहेका ग्यारेजहरूले राजमार्गमै रोकेर
लिएर सवारी मर्मत गर्ने गरेका छन्। राजमार्गमा टाँसिएको घरमा कोठा भाडामा लिएर सञ्चालन गरिएका त्यस्ता ग्यारेजहरूले राजमार्गमा सवारी रोकेर मर्मत गरिरहेको दृश्य यहाँका लागि अनौठो हुन छोडिसकेको छ। राजमार्गमै पार्किङ स्थल बन्दा ट्राफिक व्यवस्थापन पनि चुनौतीपूर्ण बनिरहेको छ। विभिन्न कामका लागि सडकमा रोकिएका सवारी साधनहरूलाई पार्किङको विकल्प दिन नसक्दा आफूहरूले चाहेर पनि केही गर्न नसकेको ट्राफिक प्रहरीको भनाइ छ। धेरैजसो ट्रक व्यवसायीहरूको घर चाहिँ यही चन्द्रनिगापुर नै भएको हुँदा चाहिँ उनीहरूको फुर्सदको समय र खाना समानमा पनि उनीहरूले रोडमा नै गाडीहरू पार्किङ गर्ने गरेका छन्। अर्को कुरो यो मालवाहक सवारी साधनहरूलाई त वेटिङ गर्ने भन्नाले दिउँसो आएका सवारी साधनहरूले चाहिँ वेट गर्ने ठाउँ नहुँदा चाहिँ दिनको समयमा पनि माल सामानहरू चाहिँ लोड गर्ने अनलोड गर्ने गर्दा पनि दुवैतिर पार्किङ गर्ने गरेका छन्। चन्द्रपुर नगरपालिकाले करिब 8 वर्ष अगाडि तामझाम बाजागाजा गाडीको लावा लस्कर सहित उद्घाटन गरेको चन्द्रपुर नगरपालिका वडा नम्बर 4 मा रहेको टेकान बस पार्क अहिले प्रयोगविहीन अवस्थामा रहेको छ। विक्रम सम्वत 2069 असोज 15 गते स्थानीयको सहयोग अनि इलाका प्रशासन कार्यालय चन्द्रनिगाहपुरको पहलमा बस पार्कको उद्घाटन भएको थियो। त्यही बेला ठूलो संख्यामा स्थानीय र गाडी मजदुर भेला भएर बाजागाजा सहित सदरमुकाम गौड चल्ने 30 वटा बस र आधा दर्जन टाटा सुमोलाई एकैसाथ लाइन लगाएर बस पार्कसम्म पुर्याइएको थियो। तर जनप्रतिनिधिहरू निर्वाचित भएर आए पनि त्यसलाई व्यवस्थित गरेर सञ्चालनमा ल्याउन कुनै चासो नदिँदा राजमार्ग नै बस पार्क बनिरहेको छ। चन्द्रपुर नगरपालिकाले सो बस पार्कको नाममा लाखौं रकम खर्चिए पनि 2 बिघा 5 कट्ठा क्षेत्रफलमा फैलिएको सो बस पार्कमा 150 भन्दा बढी सवारी साधन पार्किङ गर्ने क्षमता रहेको बस पार्क प्रयोगविहीन बनेको छ। बस पार्क बन्दैछ, त्यो पुनः निर्माण भएको छैन। अहिले हामीले विस्तारण गर्नु भनेको अब मेन अब सेन्ट्रलबाट आउटसाइडमा मात्रै हो भन्ने खालको कुरा छ सन्दर्भमा। नगरभित्रको सडक र फुटपाथको व्यवस्थापन गर्ने जिम्मेवारी नगरपालिकाको हो, तर चन्द्रपुर नगरपालिका भने यसमा पुरै चुकेको स्थानीयको आरोप छ। सडकमा जथाभावी सवारी साधन पार्किङ गर्दा शहरी सौन्दर्यलाई असर गर्नुका साथै दुर्घटनाको जोखिम पनि बढेको छ भने चन्द्रनिगाहपुर बजार नै अस्तव्यस्त देखिएको छ। उद्घाटन भइसकेको बस पार्क पनि सञ्चालन गर्न नसक्ने जनप्रतिनिधिहरूको कमजोरीका कारण यो समस्या आएको स्थानीय बताउँछन्। दर्शकवृन्द, हामीले यो रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिकाको चन्द्रनिगाहपुर चोकमा पर्ने पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ पार्किङ स्थल बनाइएको सन्दर्भको यो रिपोर्ट राख्यौँ। हुन त नगरपालिकाले करिब 3-4 वर्ष अगाडि नगरपालिकामा बस पार्क बनाउने भनेर ठुलो तामझामका साथ बस पार्क बनाउने तयारी गरेको थियो, तर आजसम्म बस पार्क बन्न सकेको छैन। सडकमै पार्किङ गरेर राखिएको छ भनेदेखि जसलाई हेर्न मूक दर्शक बन्न बाध्य बनेको छ ट्राफिक प्रहरी। हामी यससँग सम्बन्धित भएर सम्बन्धित व्यक्ति निकायका सरकारवाला व्यक्तिहरूसँग कुराकानी गर्छौँ नै। यति बेला भने हामीसँग विनोद गुप्ता स्थानीय हुनुहुन्छ रौतहटको, उहाँसँग हामी कुराकानी गर्छौँ र यस विषयमा थप जानकारी उहाँबाट लिन्छौँ। विनोदजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। सर नमस्कार। विशेष गरी यो रौतहटको चन्द्रनिगाहपुर चोकमा पर्ने यो पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ पार्किङ स्थल बनाइएको सम्बन्धी यो रिपोर्ट हामीले प्रसारण गऱ्यौँ। यो पार्किङ स्थल हुन त सडक स्तर उन्नति, सडकमा सहज तरिकाले गाडी ओहोरदोहोर हुन सकियोस् भनेर बनाइएको, तर यति बेला त पार्किङ स्थल बनेको रहेछ। यहाँहरूले कस्तो कस्तो समस्या भोग्नु परेको छ त्यहाँ? हुन त सर पूर्वदेखि पश्चिमसम्म राजमार्गमा यो एकदमै ट्राफिक समस्या नै छ। अब हाम्रो चन्द्रपुरको सन्दर्भमा एकदमै जटिल अवस्था छ। यो पार्किङको अवस्था एकदमै जटिल छ। अनावश्यक पार्किङ गरिदिने, ठेला गाडी, फलफुल, चनाचटपटीको अनावश्यक भिडभाड भएको कारणले अनि तपाईँको रोड साङ्ग्रो भएको मेन समस्या छ। अनि तपाईँको टेम्पू जथाभावी लगाइदिने। हुन त हाम्रो ट्राफिकको एकजना सही हुनुहुन्छ खत्री सर, उहाँले योभन्दा अगाडि प्रयास गर्नुभएको थियो ठाउँ ठाउँमा 5-5 वटा 2-2 वटा टेम्पू लगाएर
अनि व्यवस्थापन गर्नुभएको थियो। तर पनि सर यो हाम्रो राजमार्गमा एकदमै पार्किङको जटिल अवस्था छ। यसमा नगरपालिकाले पनि ध्यान दिनुपर्ने हुन्छ र हाम्रो ट्राफिक प्रहरीको जनशक्ति पनि बढाएर यसलाई समाप्त पार्न सकिन्छ। पार्किङको व्यवस्था गरिदिने, ट्राफिकको जनशक्ति बढाइदिने, अनावश्यक र जताभावी पार्किङ गर्नेलाई चिट काट्न सकिन्छ, राजस्व पनि उठ्छ र हाम्रो ट्राफिकको समस्या पनि खतम हुन्छ। योभन्दा हुन त योभन्दा अगाडि लगभग 5-6 वर्ष भइसक्यो बस पार्कको लागि उता जग्गा पनि लिएको छ, तर केही दिन कार्यान्वयनपछि त्यसपछि कसैको ध्यान त्यहाँ गएन। फेरि पहिला जुन ठाउँमा बस लागिरहेको थियो फेरि त्यही ठाउँमा बस लगाएको कारणले यो हाम्रो ट्राफिक समस्या बढेको छ सर। विशेष गरी ट्राफिक प्रहरीले चाहिँ यसलाई हटाउन नसक्नुको कारण के देख्नुहुन्छ? जनशक्ति अभाव मात्रै हो या अरू पनि छ? हजुर जुन सडकमै जसरी गाडीहरू राखिन्छ नि, पार्किङ गरिन्छ नि, यसलाई हटाउन नसक्नुको कारण चाहिँ ट्राफिक प्रहरीमा जनशक्ति अभाव मात्रै भएको देख्नुहुन्छ कि अन्य कारणहरू पनि छन्? लगभग 1 किलोमिटरमा तपाईँको चन्द्रपुर चौक देखि तपाईँको 1 किलोमिटर यो अव्यवस्थित ढङ्गले टु गरेको छ। हाम्रो ट्राफिक जनशक्ति एकदमै कम छ। अब ट्राफिक जनशक्ति भएको भए चारैतिर परिचालन गरेर जताभावी सवारी लगाएको गाडीलाई एक ठाउँमा पार्किङ गर्न सकिन्थ्यो अथवा एउटा पार्किङको ठाउँ त्यसलाई व्यवस्थित गर्न सकिन्थ्यो। पहिला हाम्रो सोभियत सङ्घले बनाएको पार्किङ अब पूर्वको पूर्वमा हुनु पर्थ्यो, पश्चिमको पश्चिममा हुनु पर्थ्यो, तर त्यो पनि अवस्था देखिएन। ट्राफिकको मेन कारण ट्राफिकको जनशक्ति एकदमै कम छ। त्यस कारणले हाम्रो ट्राफिक अव्यवस्थित भएको छ राजमार्गमा। हुन त हामीले यस विषयमा कुराकानी गर्नका लागि प्रहरी निरीक्षक ज्ञानबहादुर माझी सरसँग पनि यहाँ कुराकानी गर्ने प्रयासमा हामी जुटेका छौँ। प्रमुख जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटको उहाँ प्रमुख हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। त्यसै गरी हामी मेयरहरूसँग पनि, मेयर या उपमेयरसँग पनि हामी जोडिने प्रयासमा छौँ। अहिले जसरी यहाँले त्यहाँको विषयमा जानकारी गराउँदै गर्दा जुन किसिमले 1 किलोमिटरभन्दा बढी क्षेत्र पार्किङ स्थल बनेको छ, यसले दुर्घटनाहरू पनि बढाएको होला। अरू के समस्याहरू छन्? हजुर सर। हजुर विनोदजी। हजुर सर। हजुर सर। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद कुराकानीका लागि। हजुर हामीसँग हुनुहुन्थ्यो स्थानीय विनोद गुप्ता हुनुहुन्थ्यो र उहाँले त्यहाँको स्थानीयले खेप्नु परेको समस्याको सन्दर्भमा रहेर कुराकानी गर्दै हुन्छ। यति बेला हामीसँग चन्द्रपुर नगरपालिकाका नगर प्रमुख रामचन्द्र चौधरी हामीसँग यति बेला फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। मेयर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। ल धन्यवाद। धन्यवाद। हजुर, हामीले भर्खरै मात्रै यो रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिकाको यो चन्द्रनिगापुर चोकमा पर्ने पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ क्षेत्र चाहिँ पार्किङ स्थल बनेको रिपोर्ट राख्यौँ। हुन त यहाँहरूले 3-4 वर्ष अगाडि नगरपालिकाले बस पार्क बनाउने भनेर ठुलै तामझाम पनि गर्नुभएको थियो, तर अहिले चाहिँ अब यहाँ 2,38,70,000 करिबमा राजमार्गमा ठुलो बाटो बन्यो, यसैले काम चलाउँ भनेर लाग्नुभयो कि के हो? किन बस पार्क चाहिँ अलपत्र भएर सडक चाहिँ पुरै बेहाल भयो नि त? होइन, हामी चाहिँ अहिले पनि बस पार्कको चाहिँ योजना अगाडि बढाएकै हौँ है सर। तर भयो के भन्दाखेरि त्यो जग्गा चाहिँ उपयुक्त भएन र बस पार्क बनाउन चाहिँ आफूसँग नगरपालिकासँग त्यो बजेट नभएर नगर विकास कोषसँग हामी चाहिँ समन्वय गरेका छौँ र नगर विकास कोषले चाहिँ एउटा चाँदी छेउमा चाहिँ हाम्रो चाहिँ एउटा जग्गा छ, त्यो जग्गालाई चाहिँ एक्सेप्ट गर्नु भएन। त्यसैले चाहिँ यो जुन हाइवेको पार्क भन्दै हुनुहुन्छ नि, अब यो साङ्गो छ, तर पनि हामी चाहिँ पार्क रूपमा होइन, हामी अस्ति पनि भर्खरै हामी चाहिँ हाइवे क्लियरेन्स गर्यौँ है। अब क्लियरेन्समा अब बाटो हो मूल बाटो, बस पार्क हामीसँग छैन यथार्थमा है, सत्य कुरा बोल्नै पर्छ है। जहाँ बस पार्कको अभाव छ त्यहाँ चाहिँ अलिकति बाटोमा यो पार्किङ त होइन, तर मान्छेलाई
ओह्राल्ने चढाउने है अब यो काम भइरहेछ र हाइवेमै चाहिँ हो हाम्रो चाहिँ अलिकति बढी चाहिँ ग्यादरिङ यो आवत जावत चाहिँ यातायातको चाहिँ त्यो यथार्थ हुन्छ। अब यहाँहरूले बस पार्क मैले अघि पनि भने करिब 4 वर्ष अगाडि यहाँहरूले अलिक तामझामका साथ नै बस पार्क बनाउने भन्ने तयारी पनि गर्नुभएको थियो, त्यो चाहिँ के कारणले रोकिएको हो? अब त्यो हाम्रो चाहिँ पुरानो है हामी निर्वाचित भएर आउनुभन्दा अगाडि पनि यहाँ सानो बस पार्क चाहिँ स्थापना गरेकै थियो तर अहिले चाहिँ त्यो अलिकति हाम्रो चाहिँ हाइवे भन्दा धेरै टाढा पर्छ र त्यहाँ हाम्रो चाहिँ बस चाहिँ त्यहाँ जान सक्ने अवस्था छैन र हाम्रो चाहिँ हाइवेको जुन यो बस पार्कको मापदण्ड हो त्यो अलिकति टाढा भएकोले त्यसलाई छोडेर चाँदी खोला नजिकै हामी चाहिँ एउटा चाहिँ जग्गा हामीले त्यो गरेका छौँ होइन र त्यो चाहिँ नदी छेउमा भएकोले चाहिँ र आफ्नो नगरपालिकासँग एउटा व्यवस्थित बस पार्क बनाउन चाहिँ त्यो पुँजी पुग्दैन, त्यो एउटा व्यवस्थित बस पार्क बनाउन चाहिँ अर्बको लगानी लाग्छ र हामीसँग रकम छैन र त्यो रकम चाहिँ नगर विकास कोषसँग हामी चाहिँ कुरा अगाडि बढाए। अनि भनेपछि त यहाँहरूले योजना बिनै सुरुवात गर्नु भएछ, त्यहाँ जति लगानी भयो अब 30-40 लाख कति खर्च भएको त देखियो। अझ पनि त्यहाँ चाहिँ सानो रूपमा चाहिँ त्यो 8-10 वटा बसहरू आउँछन् है, त्यहाँ चाहिँ हाम्रो हाइवेलाई लक्षित गरेर त्यो चाहिँ पुरानो हामी निर्वाचित हुनुभन्दा अगाडिकै त्यो बस पार्क हो, त्यसलाई चाहिँ सामान्य मेन्टेनेन्स गरेका थियौँ है र त्यो चाहिँ त्यहाँ पनि अब बस होइन कि चाहिँ तपाईँको ट्रकहरू त्यहाँ बस्छन् र गौर जाने बस बस्नु बस्छन् र हाइवेको बस पनि हाइवेमै बस्छन्। भनेपछि स्थानीय तहको निर्वाचनताका धेरै मेयर उपमेयर जनप्रतिनिधिहरूले स्मार्ट सिटीको कुरा गर्नुहुन्थ्यो, यहाँलाई त 4 वर्षमा अब करिब करिब सकिन लागिसक्यो आफ्नो कार्यकाल, बस पार्क बनाउन पनि धौधौ नै परेछ नि। अब हाम्रो राज्यले चाहिँ जग्गा किन्न पाइँदैन भन्छ, पैसा विषय छैन अनि जग्गा नभई बस पार्क बन्नै सक्दैन र त्यो जग्गाका हामी खोजीमा छौँ र जग्गा खोजीमा चाहिँ हामी चाहिँ नदी छेउमा जग्गा हामी सानो चाहिँ टुक्रा हामी आइलानी पाएका थियौँ, त्यो अब एउटा व्यवस्थित बस पार्क बनाउन चाहिँ करोड लाग्छ है। भनेपछि मेयर साहब अब 4 वर्ष त यहाँलाई जग्गा खोज्नै लाग्यो, अब फेरि अर्को कार्यकाल निर्वाचित भएर आउनै पर्ने भयो के हो यहाँ बस पार्क बनाउनलाई? बस पार्क होइन धेरै कुरा बाँकी छ है सर, बस पार्क होइन धेरै कुरा गर्ने, यो 4 वर्षमा त के सकिन्छ, यो कानुन अहिले बनाएका छैनन् र यो धेरै कुरा छन्, हामी पनि सकेका छैनौँ, हामी चाहँदै पनि कामहरू अगाडि बढाएका छैनौँ। सडक डिभिजन कार्यालयले के अरे सडक ठुलो बनाइदियो, अब त्यसैमा बस राख्नु परेको छ, नगरपालिकाको तर्फबाट बस पार्क अहिलेसम्म बन्न सकेन, अब यहाँले अरू कामहरू गर्नुभयो होला, त्यो फेरिस्ता त फेरि हामी अर्को बसाइमा सुनौला, तर अहिले चाहिँ यही विषयमा कुराकानी गर्दाखेरि चाहिँ त्यहाँ सडक हेर्ने भने जहाँ भिडियोमा यहाँले हेर्न सक्नुहुन्छ लामो ट्रक छन्, 1 किलोमिटरभन्दा बढी क्षेत्र गाडी त्यसरी बसेका छन्, दुर्घटना बढाएको छ, स्थानीयले शास्ति भोग्नु परेको छ, यहाँ त दैलोको सरकार, जनताले छुन सक्ने सरकार होइन। अब हामी सबै काम गर्दैछौँ तर काम गर्दा गर्दै पनि नसकिया हो। भनेपछि बस पार्क सक्नु भएन, अब यो चाहिँ अब यहाँले खुलेरै भन्नुभयो, अब यो गर्न सकिएन नै भन्नुभयो यहाँले होइन त, त्यसो भए हातै उठाउनु, अब जग्गा नभए त बस पार्क बन्नै सक्दैन, हातै उठाउनु अभावले गर्दा फेरि यहाँ यो तपाईँको काठमाडौँ बस्नु भएको छ नि, काठमाडौँ भन्दा पनि यहाँ महँगो छ जग्गा, जग्गा महँगो भएर नसक्नु। अनि त्यो भएको जग्गा जुन सुन्नुहोस् न, भएको जग्गा जुन छ 4 वर्ष अगाडि जुन ठाउँमा बनाउने भनेर यहाँले तयारी गर्नुभयो, त्यसलाई जति ठाउँ पुग्थ्यो त्यतिमा त एउटा विकल्पको रूपमा प्रयोग गर्न सकिन्थ्यो होला नि मेयर साहब? त्यो विकल्प त्यही हो, 10% लग्ने 90% फेरि बाटोमा त हुन्छ, त्यो पनि तपाईँ प्रश्न तेर्साउनु हुन्थ्यो है, बस पार्कहरू बनाउनु भयो खै सबै बस बाटोमै छ, त्यही उल्टा प्रश्न त भइहाल्छ नि है। यसो गरौँ न मेयर साहब, तपाईँसँग मैले यहाँ कुराकानी गर्दा यति बेला म ट्राफिक व्यवस्थापनमा चाहिँ के कस्तो समस्या परेको छ म यो पनि बुझ्ने प्रयास गर्छु। यति बेला हामीसँग प्रमुख जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटका प्रमुख ज्ञानबहादुर माझी हामीसँग हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्छौँ। प्रमुखज्यू यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
हजुर धन्यवाद नमस्कार। विशेष गरी यो अहिले जुन सडक खण्डमा यहाँहरूको चन्द्रनिगापुर चोकमा पर्ने यो पूर्व पश्चिम राजमार्गमा जुन किसिमको पार्किङ स्थल बनाइएको छ यसबाट यहाँहरूले कतिको शास्ति खेप्नु परेको छ? दिनभरि गाडी धपाउनै लाग्ला यहाँहरूलाई जनशक्ति कति छ, के छ, कसरी काम गरिरहनु भएको छ? हजुर यहाँले मलाई सुन्नु भएको छ? ज्ञान सर? ज्ञान सर हामीलाई सुनिरहनु भएको छ यहाँले? उहाँसँग हामी जोडिने प्रयासमा थियौँ तर उहाँको आवाज हामीले बुझिरहेका छैनौँ। मेयरज्यू अब त्यसो हो भनेदेखि अब यो 4 वर्षमा त हुन सकेन, अब विकल्प चाहिँ के देख्नुहुन्छ भन्नुहोस् त? अब कसरी बनाउन सकिन्छ यो रौतहटको जुन चन्द्रनिगापुरमा जुन अव्यवस्थापन देखिएको छ बजार क्षेत्रमा, यसलाई तत्काल विकल्पको रूपमा अलिकति बस पार्कलाई कहीँ सार्न मिल्ने, गर्न सक्न मिल्ने यहाँकै कार्यकालमा हुन सक्दैन होला? अब अहिले हामी लागिरहेका छौँ, अब हामी अर्को जग्गा पनि खोज्दैछौँ लिजमा है। त्यो लिजमा जग्गा अब हामी छलफल बनाएका छौँ, जग्गा दलिँदैन। त्यो कुरा हामी चाहिँ टुङ्ग्यौँ भने त्यो एउटा व्यवस्थित बसको गाडी बनाउँछौँ है। अब करिब करिब कति धेरै महिना पनि बाँकी छैन, यो महिनामा चाहिँ कम्तीमा यहाँले एउटा काम गरेर जानुभयो भने एउटा दाँतमा ढुङ्गा लागे जस्तो चाहिँ हुँदैन थियो होला कि बस पार्क मैले कामै गर्न सकिनँ भन्ने चाहिँ यहाँलाई त्यो हट्थ्यो कि भन्ने पनि हाम्रो कुरा हो। काम त हुन्छ है, काम नहुने होइन, अब समय लाग्छ, समयको पर्खाइ। अब ठ्याक्कै भन्नुहोस् त कति समय पछाडि चाहिँ बनिएला रौतहटवासी चन्द्रनिगापुरवासीले आनन्दले बस पार्क यहाँ छ है भन्ने? हामी सुरुवात गरे पनि 5-7 वर्ष लाग्छ है। 4 वर्ष लाग्छ अब भनेपछि फेरि पनि मैले अघिकै शब्द सापट्टि लिएँ, यहाँले फेरि अर्को कार्यकाल जितेरै आउनुपर्ने भयो। माघ फाल्गुनतिर सुरुवात गरे पनि 4 वर्ष लाग्छ पुरा सम्पन्न हुन है बस पार्क। भनेपछि फेरि पनि मैले यहाँलाई भने अर्को कार्यकाल जितेर यहाँ नै आउनुपर्ने भयो। अब कार्यकाल त जनतालाई पत्यायो भने मन्त्री हो, पहिला पार्टीले पत्याउनु पर्यो, त्यसपछि जनताले पत्याउनु पर्यो। जनताले काम हेर्न नि पत्याउनु पर्यो फेरि, त्यही हो, काम हेरेर पत्याउने हो अब है। हुन्छ मेयरज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि धन्यवाद छ, युनिटलाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो रौतहटका चन्द्रनिगापुरका मेयर हुनुहुन्थ्यो रामचन्द्र चौधरी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले खुलेर हातै उठाएर भन्नुभयो बन्न सक्दैन, म गर्न सक्दिनँ भनेर। पक्कै पनि त्यहाँका स्थानीयहरूले यो हेरिसकेपछि थाहा पाउनुभयो 4 वर्ष अगाडि जुन तामझामका साथ बस पार्क बनाउने प्रयास गरिएको थियो, बिना योजनाका साथ यो काम भएको थियो भन्ने कुरा पनि यसबाटै प्रष्ट हुन्छ। र हामीले विशेष गरी यो चन्द्रनिगापुर चोकमा पर्ने पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ करिब 2 किलोमिटर पुनर्स्थापना गरिएको थियो र ठुलो बाटो बनाइयो, 4 लेनको सडक बनाइयो, जसले गर्दाखेरि चाहिँ त्यो सडक भएर यात्रा गर्ने यात्रुहरूलाई सहज होस् भनेर बनाइएको थियो। तर यति बेला पार्किङ स्थल बनेको छ र चन्द्रनिगापुरले बस पार्क बनाउन नसक्दा यति बेला यो समस्या यहाँ देखिएको हो भने अर्कोतर्फ ट्राफिक प्रहरीहरूमा पनि जनशक्ति अभाव देखिएको भनेर स्थानीयहरूले भनेका छन्। र यस सम्बन्धी हामीले हुन त ट्राफिक प्रहरीसँग पनि बुझ्ने प्रयास गरेका थियौँ के कस्तो समस्या हो त भनेर, तर उहाँले हामीसँग कुराकानी गर्न खासै उहाँले चाहनु भएन, त्यस कारणले गर्दाखेरि उहाँसँग कुराकानी हुन सकेन। फेरि हामी पछि उहाँसँग जोडिने प्रयास गर्छौँ। यति बेला कोही स्थानीय हामीसँग, कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। हजुर नमस्कार। सर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ होला? सर म बर्दियादेखि बोलेको। कहाँबाट भन्नुभयो? बर्दियादेखि। बर्दियाबाट। तपाईँको समस्या के होला? मेरो समस्या चाहिँ एउटा विद्यार्थी अनि हाम्रो 11-12 नयाँ सिलेबस चेन्ज तर प्राविधिक धार भएको छैन। अब नयाँ अनुसार चाहिँ क्वेसनहरू पनि छ, पुरानो सिलेबस नै अप्ठ्यारो धारहरूको
मैले तपाईँको आवाज अलिक बुझ्न सकेको छैन। पुस्तकमै पाउँदैन अनि नयाँ पुस्तक र परीक्षामा पनि गर्न मोड लाउँछ भन्ने हो। उहाँको अलिकति नेटवर्कको समस्या छ जस्तो छ, उहाँको फोन हामीले बुझ्न सकेनौँ र हामी यो उहाँसँग फेरि पनि हामी जोडिनका लागि उहाँलाई फेरि आग्रह गर्छौँ, फोन गर्नुहोस् र तपाईँको समस्या गुनासो राख्न सक्नुहुनेछ। हामीले विशेष गरी यहाँहरूलाई केही माध्यमहरू बताइरहेका छौँ। विशेष गरी यहाँहरू हामीसँग टोल फ्री नम्बर 166001 12424 हामीसँग जोडिन सक्नुहुनेछ। त्यसै गरी एनसिएल नम्बर रहेको छ 98015 72424 रहेको छ भनेदेखि भाइबर नम्बर रहेको छ 988401 1037 नम्बरमा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो समस्या गुनासो अभिव्यक्ति के छन् हामी कहाँ राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान जिज्ञासाको जवाब खोज्ने प्रयास हामी गर्छौँ। यति बेला फेरि कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म दिपबहादुर विक सर। हजुर घर बाजुरा भई हाल काठमाडौँदेखि सर। ए हजुर, तपाईँको समस्या जिज्ञासा के छ? मेरो समस्या जिज्ञासा चाहिँ सर अहिलेको यो बाढीले गर्दा होइन सर, हाम्रो समीकती खापर गाउँपालिका 1 मा होइन सर, हजुर 9 वडाको पुरै करिब 450 बस्तीहरू छ सर। अनि त्यसमा चाहिँ अलिकति क्षतिहरू धेरै भएको कारणले गर्दा स्थानीय तहले के पनि केही अहिले के गरिरहेको छ, के कस्तो छ एकछिन यसो बुझौँ कि भनेर सर। बाजुराको कुन गाउँपालिका भन्नुभयो यहाँले? समीकती खापर गाउँपालिका सर। अलिकति बिस्तारै भन्नुहोस् त। समीकती खापर गाउँपालिका। पक्कै पनि प्रदर्शनमा हुने साथीहरूले यो बुझ्नु भएको छ। उहाँसँग सम्बन्धित भयो भने हामी सम्बन्धित स्थानीय तहका जनप्रतिनिधिसँग कुराकानी गर्ने प्रयास गर्छौँ। यहाँले काठमाडौँमा हुनुहुन्छ अहिले, यहाँले थाहा पाउनु भयो भने कस्तो छ अवस्था, के छ, कति क्षति गर्यो त्यहाँ? अब क्षतिको हकमा भन्नुपर्दा सर खासमा हाम्रो अब पहाडी भेगमा हो सर, खासमा त्यता वन जङ्गलहरू पनि धेरै छैन सर होइन। हजुर। अनि त्यो कारणले गर्दाखेरि चाहिँ जे होस् अलि भिरालो ठाउँ अलि धेरै ठाडो ठाउँ भएको कारणले गर्दा अब खेतीपाती त त्यो जाने थियो सर, त्यो त जाने नै ठाउँमा थियो सर होइन। त्योभन्दा पनि घर बस्तीहरू जुन बस्तीहरू छ नि सर, त्यो बस्तीहरूको तलबाट माथिबाट पहिरोहरू आएर होइन, बाढीहरू आएर त्यसले चाहिँ अलिकति मानव बस्तीलाई नै धेरै जोखिम गर्दैछ सर। यहाँको पनि जग्गा जमिनहरू पर्यो? हजुर हजुर। अब यहाँले चाहिँ स्थानीय तह त्यहाँका जनप्रतिनिधिहरूसँग आफूले चाहिँ बुझ्ने प्रयास गर्नुभयो कि गर्नु भएन? के छ रातको के हुन्छ पुनर्स्थापना कार्यक्रम भनेर? हजुर त्यो चाहिँ हामीले स्थानीय निकायमा कल गर्दाखेरिमा अब हुन्छ पहलहरू, अब डाटाहरू कलेक्सन गर्ने, अब प्रोसेसहरू गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको भनाइ हुन्छ होइन सर। अब अहिलेसम्म खासमा गएर अब कति के क्षति भयो कस्तो के भयो भनेर डाटा सङ्कलन गर्न अहिलेसम्म कोही पुग्नु भएको छैन सर। कोही पनि डाटा सङ्कलन गर्न जानुभएको छैन? हजुर। कसको के क्षति भयो, कसको घर क्षति भयो, कसको के बाढी क्षति भयो, कसको बाली कति के क्षति भयो, कस्तो के नष्ट भयो भनेर स्थानीय तहले अहिलेसम्म खासमा कोही मान्छेहरू पुगाएको छैन। अहिले आफ्नो ठाउँमा अहिले आफै अन्धधन्ध नै छ सर के स्थानीय तहलेहरू पनि केही अब प्रयास गरिराखेको होला, नगरेको पनि होइन उनीहरूको आफ्नो खण्डमा होइन, तर अहिलेसम्म हामीहरूलाई केही इन्फर्मेसन केही त्यस्तो छैन सर होइन। हुनाले अलिकति अब भिरालो ठाउँमा अब खेतीपाती धानहरू कोदो अब मकै बाली हो सर, त्यहाँको मुख्य उब्जनी भनेको नै अब त्यो त नष्ट भयो नै भयो होइन। त्योभन्दा पनि मानव बस्तीमा नै उच्च जोखिम भयो सर। माथिबाट राति सुतौँ माथिबाट आएको बेलामा नै पहिरोमा परेला कि भन्ने डर होइन सर। अलि त्यही भएर त्यसमा सुरक्षाको उपाय भन्ने पनि केही छैन कि सर। जता जाउँ जता जाउँ यता एक ठाउँमा जाउँ यसमा चाहिँ सुरक्षित हुन्छ भन्ने खालको पनि वस्तु छैन कि सर। यहाँको नाम चाहिँ के भन्नुभयो यहाँले? दिपबहादुर विक हुन्छ। यहाँले आफ्नो समस्या राख्नु भएको छ, यससँग सम्बन्धित भएर हामीले तपाईँको गाउँपालिकाको जनप्रतिनिधिसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर यतिखेर सम्भव हुन सकेन। हामी फेरि पछिल्ला कार्यक्रममा उहाँलाई जोड्ने प्रयास गर्नेछौँ, फलोअप गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि।
हामीसँग बाजुराबाट एक सर्वसाधारण अझ भनौँ अहिले यति बेला काठमाडौँमा हुनुहुन्छ। उहाँले आफ्नो गाउँको चिन्ता गर्दै हुनुहुन्थ्यो। अझ भनौँ गाउँमा यो बेमौसमी वर्षाले निम्ति आएको बाढी पहिरोको वितण्डा, यसले पारेको प्रभाव र गाउँपालिकाले के कस्तो काम गरिरहेको छ, राहत पुनर्स्थापनाको कार्यक्रमहरू, प्याकेज के ल्याउन खोजेको छ भनेर उहाँले जान्न चाहनुभएको थियो। हामीले बुझ्ने प्रयास पनि गरेका हौँ, तर त्यो सम्भव हुन सकेन। हामी पछिल्ला कार्यक्रमहरूमा जोड्ने प्रयास गर्छौँ र यति बेला पनि सम्भवतः हामीलाई हाम्रा प्रड्युसर साथीहरूले यो प्रयास गरिरहनु भएको छ उहाँसँग जोडिनका लागि पनि। र हामी गाउँपालिकामा पुर्याएको क्षति कस्तो छ र स्थानीयलाई राहतका कार्यक्रमहरू के कस्ता छन् भनेर हामी बुझ्ने प्रयास गर्छौँ। यसपटक बेमौसमी वर्षाका कारण देशमा ठुलो धनजनको क्षति गराएको छ। विशेष गरी दसैँ आनन्दले चाडपर्व मनाइसकिसकेपछि दसैँ र तिहारको बिचमा कतै त कतै तिहार पछाडि धान काट्ने मेसो बनाएर चाडपर्व ढुक्कले मनाउँदै गर्दा एकाएक वर्षा भयो, जुन वर्षाले गर्दा ठुलो बाढी पहिरो निम्ति आयो। विभिन्न ठाउँमा सुदूरपश्चिमदेखि पूर्वी नेपालसम्म अछुतो रहेन र एउटा ठुलो धनजनको क्षति यसले निम्ति आएको छ। यो सँगसँगै स्थानीयहरूको आशा आफ्नो स्थानीय सरकारप्रति अलिक बढी देखिन्छ। हामीले जहिले पनि भन्ने गर्छौँ स्थानीय सरकारलाई दैलोको सरकारको रूपमा हामीले भन्ने गरेका छौँ। दैलोको सरकार हो, स्थानीयले आफ्नो दैलो अगाडि देख्ने सरकार हो। त्यसैले पनि गाउँ गाउँमा सिंहदरबार भनेर भनिएको हो। हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ तर कुराकानी हुन सकेन। अब भने हामी डडेलधुराको जुवाडेको प्रसङ्गतर्फ लाग्छौँ। चर्को आलोचना भएपछि डडेलधुरा प्रहरीले पक्राउ गरेका जुवाडेको नाम 3 दिनपछि सार्वजनिक गरेको छ। कार्तिक 3 गते बुधबार राति डडेलधुरा प्रहरीले जुवा खालबाट अमरगढी नगरपालिका 6 का वडा अध्यक्ष गोविन्द भट्टसहित 22 जनालाई पक्राउ गरेको थियो। जिल्लाको अमरगढी नगरपालिका 5 जिलोड स्थित पदमराज ओझाको घरबाट तास खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको डडेलधुरा प्रहरीले जनाएको छ। ओझाको घरमा जुवा तास खेलिरहेको भन्ने खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय डडेलधुराबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 93,960 रुपियाँ र 4 बुक तास सहित पक्राउ गरेको जानकारी दिएको छ। प्रहरी प्रधान कार्यालयले बिहिबार पक्राउ गरेका 22 जना मध्ये अमरगढी नगरपालिका 4 बस्ने 50 वर्षीय इन्द्रबहादुर थापाको मात्रै नाम सार्वजनिक गरेको थियो। तर प्रहरीको चर्को आलोचना भएपछि प्रहरीले बाध्य भएर शुक्रबार नाम सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा इन्द्रबहादुर थापा, गगन सिंह ढाड, गोविन्द भट्ट, विक्रम ओझा, घनश्याम गिरी, उमेश महर, भीमबहादुर महर, नरेन्द्र ओली, यज्ञराज अवस्थी, डम्बर ओझा, सुरेन्द्र साउद, महेश जोशी, ईश्वर भट्ट, वीरबहादुर चाकी, भीम ऐन, लोकराज अवस्थी, नरेश महरा, राजेन्द्र प्रसाद पाठक, राजेन्द्र ओझा, दानबहादुर ओली, केशव कुमार, राम खड्का रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक तथा सूचना अधिकारी राजेन्द्र चन्दले बताए। प्रहरीले उनीहरूमध्ये अमरगढी नगरपालिका 6 का वडा अध्यक्ष गोविन्द भट्टलाई छोडेको छ भने बाँकीलाई कानुनी कारबाही गर्ने जनाएको छ। वडा अध्यक्ष भट्टलाई पहुँचको भरमा छोडेको स्थानीयको आरोप छ। दर्शकवृन्द, हामीले वडा अध्यक्ष भट्टसँग यति बेला कुराकानी गर्न प्रयास गरेका थियौँ। भट्टसँग चाहिँ हामी कुराकानी गर्ने प्रयासमा छौँ र हामीले विशेष गरी जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालसँग हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँले कुराकानी गर्न मान्नु भएन। सम्भवतः गल्ती गरेको छैन, आफूबाट गल्ती भएको छैन भनेदेखि कुराकानी गर्नलाई कुनै धक मान्नुपर्ने कुरै होइन। तर मैले सुरुमा पनि भने यो ठुलालाई चैन सानालाई ऐन भन्ने उखान यति बेला डडेलधुराका प्रहरी प्रमुखले देखाएका छन्। त्यस कारणले गर्दाखेरि हामीले उहाँसँग यति मात्रै प्रश्न गर्न खोजेका थियौँ, वडा अध्यक्षलाई छोड्नुको कारण के थियो र अरूलाई मात्रै किन राखियो। यसको आशय हामीले अरूलाई चाहिँ छुटाउनुपर्छ भन्ने आशय हाम्रो होइन। सबैलाई बराबर कानुनी
जे छ कानुनले तोकेको अनुसार त्यही अनुसार भागीदार हुनुपर्छ भन्ने हाम्रो कुरा हो र उहाँसँग हामीले कुराकानी गर्न खोजेका हौँ, तर उहाँले कुराकानी गर्न मान्नु भएन। अझ सुरुमा त एकजना व्यक्तिलाई मात्रै कारबाही गर्ने तयारी जस्तो गरेर नाम सार्वजनिक गरिएको थियो, तर स्थानीय तवरमा धेरैले प्रहरीको विरोध गरिसकेपछि अहिले बाँकी सबैको नाम सार्वजनिक गरिएको छ। तर एकजना जो वडाध्यक्ष छन् उनको नाम भने सार्वजनिक गरेन प्रहरीले र उनलाई उन्मुक्ति दिएको छ। उन्मुक्ति पाउनेमा अमरगढी नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष गोविन्द भट्ट छन्। उनीसँग पनि हामी जोडिने प्रयासमा छौँ, वडाध्यक्षसँग पनि, तर उहाँको फोन उठिरहेको छैन। उहाँसँग हामी जोडिएको खण्डमा तपाईँ चाहिँ के पहुँचको आधारमा छुट्टिनु भयो भनेर मात्रै हामी प्रश्न गर्छौँ, धेरै प्रश्न हामी उहाँसँग गर्दैनौँ र अरूले चाहिँ के पहुँच पुर्याउन सकेनन्, त्यस कारणले अरू चाहिँ थुनामै छन् भनेर उहाँसँग हामीले सोध्न खोजेका हौँ। र खास हामीले डडेलधुराका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालसँग पनि यही प्रश्न गर्न खोजेका थियौँ, तर उहाँले चाहिँ म कुरै गर्दिनँ, म बोल्दिनँ भनेर जानुभयो। त्यस कारणले र वडाध्यक्षसँग पनि हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ, उहाँको फोन लागेको छैन। उहाँसँग फोन लागेको छ तर फोन उठेको छैन। उहाँसँग फेरि पनि हामी जोडिने प्रयासमै छौँ यति बेला, र हामी सम्बन्धित निकायसँग जवाब खोज्ने प्रयासमा थियौँ, तर उहाँले जवाब दिन चाहनु भएको छैन। फेरि पनि हामी भन्छौँ आफूले कुनै गल्ती गरेको छैन, आफूबाट नियम सम्बद्ध तरिकाले काम भएको छ भने बोल्नलाई र जवाबदेहिताको पन देखाउनलाई कुनै गाह्रो कुरा होइन। तर जब आफूले कहीँ मिस्टेक गरेको छु या मैले गल्ती गरेँ भन्ने लाग्छ भने त्यो व्यक्ति बोल्न डराउँछ। त्यस कारणले यति बेला हामीले यही रूपमा नै यसलाई यहीँ टुङ्ग्याउनु पर्ने देखेको छौँ र हामी कार्यक्रम कल 24 मा आम सर्वसाधारणको गुनासोलाई हामी राख्ने गर्छौँ। तपाईले राख्नुभएको समस्या गुनासोलाई हामी कार्यक्रममा लिन्छौँ र जस्तै राख्छौँ र जवाब खोज्ने प्रयास गर्छौँ। तपाईले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाफलाई हामी खोज्ने प्रयास गर्छौँ। कहिलेकाहीँ हामीलाई दर्शकहरूले राख्ने समस्याहरूमा एकपक्षीय नहोस् भन्ने हाम्रो प्रयास रहन्छ। दर्शकहरूले समस्या राख्नुहुन्छ र त्यो समस्या राखिसकिसकेपछि हामीले उठान गर्छौँ। उठान गर्दा सुरुवातमा त्यो एकपक्ष जस्तो लाग्छ, तर हामीले सम्बन्धित व्यक्तिसँग जवाब खोज्ने प्रयास गर्छौँ। त्यो भनेको हामीले ब्यालेन्स बनाउने हामीले प्रयास गर्छौँ। तर सम्बन्धित निकायले कतिपय अवस्थामा जवाबदेहिता भन्ने कुरा नअपनाइदिँदा, त्यो कुरालाई नबुझिदिँदा एकपक्षीय बन्न जान्छ। तर त्यसबाट पनि हामीले बुझ्नुपर्ने चाहिँ दालमा केही कालो छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अहिले डडेलधुराको प्रसङ्गमा पनि हामीले जोड्ने प्रयास यही गरेका थियौँ। चर्को आलोचना भएपछि डडेलधुराका प्रहरी पक्राउ परेका जुवाडेको नाम 3 दिनपछि सार्वजनिक गरेको छ र कार्तिक 3 गते बुधबार राति डडेलधुरा प्रहरीले जुवाखालबाट अमरगढी नगरपालिका 6 का वडाध्यक्ष गोविन्द भट्टसहित 22 जनालाई पक्राउ गरेको थियो र जिल्लाको अमरगढी नगरपालिका 5 जिलोडा स्थित पदमराज ओझाको घरबाट तास खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको डडेलधुरा प्रहरीले जनाएको थियो र ओझाको घरबाट जुवा तास खेलिरहेको खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय डडेलधुराबाट खटिएका प्रहरीले खेलिरहेको खबर भन्ने प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय डडेलधुराबाट प्रहरी गयो र नगदसहित 93,960 रुपियाँ र 4 बुक ताससहित पक्राउ गरेको जनाएको थियो। प्रहरी प्रधान कार्यालयले बिहिबार पक्राउ गर्ने 22 जना मध्ये अमरगढी नगरपालिका 4 बस्ने 50 वर्षीय इन्द्रबहादुर थापाको मात्रै नाम सार्वजनिक गरेको थियो, जहाँ तास खेलाइएको अवस्थामा उनलाई पक्राउ गरिएको थियो। तर प्रहरीको चर्को आलोचना भएपछि प्रहरीले बाध्य भएर शुक्रबार नाम सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूको नाम सार्वजनिक गर्यो, तर जसमा अमरगढी नगरपालिका 6 का वडाध्यक्ष गोविन्द भट्टको नाम भने छुटेको छ। यो प्रहरीले जानबुझ गरेर उनलाई छुटाइएको हो र उनलाई उन्मुक्ति दिने प्रयास भएको छ। यससँग सम्बन्धित भएर हामीले प्रहरी प्रशासनसँग जवाफ खोज्ने प्रयास गरेका छौँ र हामी
यस सम्बन्धमा अमरगढी नगरपालिकाका मेयरसँग पनि हामी बुझ्ने प्रयास गरिरहेका छौँ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ र अमरगढी नगरपालिकाका मेयरसँग हामीले यसको सत्य तथ्य अझ उहाँको नगरपालिका र वडा अध्यक्षसँग जोडिएको विषय भएका कारणले उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरेका हौँ। किनभने यसमा आम सर्वसाधारणको गुनासो छ, किनभने वडा अध्यक्षले कसरी उन्मुक्ति पाए, उनले पाउनु हुँदैन भन्ने कुरा हो। कानुन सबैलाई बराबर हुनुपर्छ, कसैलाई चाहिँ सोही गल्तीमा जेल सजाय हुने तर कसैले उन्मुक्ति पाउने हुन सक्दैन। हामीले अमरगढी नगरपालिकाका मेयरसँग पनि कुराकानी गर्ने प्रयास गऱ्यौँ तर उहाँसँग कुराकानी सम्भव हुन सकेन। हामी आम सर्वसाधारणको गुनासो समस्यालाई कार्यक्रम कल 24 मा समेट्ने गर्छौँ। आजको कार्यक्रममा पनि सर्वसाधारणको गुनासोलाई लियौँ भने जिल्लाबाट विभिन्न टिभी जर्नलिस्टहरूले पठाएको समस्या गुनासोलाई पनि हामीले कार्यक्रममा समेट्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूमा रहेर कुराकानी गर्न फेरि पनि आउने नै छौँ। अहिले बिदा दिनुहोस्। हवस् त, नमस्ते।